हरियाली हो क्या कतैमा। बाटो त बगान भएको छ। पहिलाको भन्दा चाहिँ राम्रो भयो। जने त आइसक्यो। यहाँनिर हामी चाहिँ प्रवेश गरिसक्यौँ है घरि गाइस। इसको पावल चाहिँ भ्यू चाहिँ अन्त रमाइलो कुरा है।
बवाल छ यहाँको भ्यू चाहिँ अघि नि दादा कुरकोटो पारी भाइ यहाँनिर न हाम्रो यो बाटो चाहिँ पुरपुरो जान्छ हामी चाहिँ लोहरी जानु लागेको बाटो चाहिँ जान त त्यो बाटो पनि जान्छ होला है अस्ति पिकनिक आएको बेला हामी यो बाटो गरमा आधी गरमा कस्तो भयो आधीमा गएर फर्केर आएको पुरै ठाडै बाइकले चाहिँ नतान्नु यो बाटो ओइ बाटो त कहाँबाट हो लुजा अरे भाइ पुरकोट त छिरिकेपट्टि यहाँ यो बाटो यहाँ कम छ बाटो चाहिँ सिमाना यो चाहिँ प्युठान अर्घाखाँची गुल्मी तिनटै हामी चाहिँ अर्घाखाँचीतिर लागिसक्यौँ लोहरीको यात्रा सँगै हाम्रो बाटोको यात्रा पनि अर्घाखाँचीमै लाग्यो मामा हजुर भुर्चोकको क्या खेल्यो यार मैले राति 1 बजेर त म्याच यहाँनिर एउटा खिचेर हालेको एउटा फोटो है गाइस हामी चाहिँ लोहरी आइसक्यो वाउ बवाल छ है बवाल आइसक्यो तोड जस्तो है लोहरी आइसक्यो ल गाइस ए भाइजन लोकल है हम लोकल यार लोहरी आई है दादा लोहरी आई है लोहरी को फाँट में